नमस्कार साथीहरू, आजको सत्य कथा हो एउटा मानिसको जो साधारण कर्मचारी भएर सरकारी कार्यालयमा छिर्छ अनि क्रमशः विभिन्न शक्ति केन्द्रहरूसँग सम्पर्क बढाउँदै जान्छ। तिनीहरूकै आडमा कहिले यो त कहिले त्यो गर्दै सञ्चार क्षेत्रकै सबैभन्दा ठुलो मानिने दूरसञ्चार र सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक अर्थात् सिइओ सम्म हुन पुग्छ। उसँग के जादु हुन्छ कुनी मन्त्री जोसुकै होस्, जुनसुकै पार्टीको होस्, सबैको रोजाइमा उनै पर्छ, किनकि सबैलाई भाग लगाउन र मिलाउन उसले जानेको हुन्छ। भट्टाभटी एकपछि अर्को गर्दै ठुला ठुला र विवादास्पद कामहरू गर्दै जान्छ। उसले सबैलाई भाग पनि पुर्याउँछ अनि अन्तिममा अरबौंको घोटाला गरेको काण्डमा अख्तियारको हिरासतमा पुग्छ। उसलाई अहिले दूरसञ्चार क्षेत्रको हर्षद मेहता पनि भनिँदैछ। आउनुस् हेरौँ को रहेछ त्यो, अनि उसले गरेको भनेको त्यो अरबौंको घोटाला जुन छ त्यो के रहेछ र यो घोटालाको वरिपरि अरू को मान्छे संलग्न रहेछन् त्यो हेरौँ आजको भिडियोमा। धेरै कुरा नबङ्गाइकन र धेरै सस्पेन्स नराखिकन भनिदिउँ, आजको हाम्रो यो घटनाको पात्रको नाम हो विकल पौडेल। विकल सुरुमा एउटा साधारण कन्ट्र्याक्ट जब गर्थे। कम्प्युटरको राम्रै ज्ञान थियो। बिस्तारै राजनीतिको भर्याङ चढेर सरकारको सञ्चार मन्त्रालय अन्तर्गतको राष्ट्रिय सूचना प्रविधि केन्द्रमा कम्प्युटर इन्जिनियरको रूपमा कन्ट्र्याक्ट जब गर्न सुरु गर्छ। त्यहाँनिर कन्ट्र्याक्टको काम गर्दा गर्दै देश विदेशमा यस मार्फत हुने गरेका जति पनि डिलहरू थिए र जति पनि ठेक्कापट्टा अर्थात् चलखेलहरू जो थिए ती सबै बिस्तारै बुझ्दै जान्छन् र गोटी कसरी चाल्ने, कहाँनिर कसरी चाल्दाखेरि के हुन्छ भन्ने कुरा सबै उनलाई यही बेलामा थाहा हुन्छ। कम्प्युटर र प्रविधिको राम्रो ज्ञान भएको अनि यस मार्फत हुने गरेका जति पनि चलखेल र डिलहरू छन् त्यो पनि राम्रो बुझेको मान्छे भएकोले त्यसैलाई हतियार बनाएर उनले अब माथि कसरी पुग्ने भन्ने बारे सोच्न थाल्छन् र उनको ध्यान नै ठुला ठुला मान्छेहरूलाई पकडेर माथि कसरी चढ्ने भन्ने हुन थाल्छ। यही उठबसकै क्रममा विक्रम सम्वत 2073 सालको भदौमा जब प्रचण्डको नेतृत्वमा एउटा सरकार बन्छ र सञ्चार मन्त्री बनेर आउँछन् राम कार्की, उनले तिनै विकल पौडेललाई सुरक्षण मुद्रण केन्द्र भन्ने एउटा सरकारी अफिसमा कार्यकारी निर्देशकको पदमा नियुक्ति दिन्छन्। विकल पौडेल सिधै टुप्पोमा पुग्छन्। यो नियुक्ति त्यो बेलामा निकै विवादित बन्छ, तर विवाद भएर नेपालमा यस्तो कुरो कहिले रोकिएको छ र त्यति बेलासम्म बिस्तारै बिस्तारै पाइला चाल्दै गरेका विकलको यात्रा अचानक हाई स्पिड ट्रेन जस्तो द्रुत गतिमा अगाडि बढ्न थाल्छ। सम्पर्क, सूचना र ज्ञान त पहिला नै थियो उनीसँग, अब डाडो पुनिउ पनि आफैले चलाउन सक्ने ठाउँमा पुग्छन् उनी। अब रोक्ने कसले? जब प्रचण्डको सरकार ढल्छ 2074 सालमा शेरबहादुर देउवाको सरकार जब आउँछ त्यो बेलामा सञ्चार मन्त्री बनेर आउँछन् मोहन बहादुर बस्नेत। माओवादीको सरकार जान्छ, नेपाली काङ्ग्रेसको सरकार आउँछ, तर यहाँ पनि तिनै विकल पौडेल नै कार्यकारीमै कायमै रहन्छन्। कायम रहने मात्रै होइन, सबैले रुचाएका पात्र पनि बनेर बस्छन्। बस्ने मात्रै होइन, चलखेलको चक्र नै यहीँबाट सुरु हुन्छ। यही बेला हो टेलिफोनको कल सुन्न र मोनिटर गर्न अथवा रेकर्ड गर्न मिल्ने भनिएको र कल बाइपास नियन्त्रण गर्न सक्ने भनिएको अत्याधुनिक तर विवादास्पद टेरामक्स प्रविधि भित्र्याउनको लागि नेपालमा बजेटको स्वीकृति दिने काम हुन्छ र ठुलो घोटालाको सुरुवात समेत यही बेलामा हुन्छ। अर्थात् टेरामक्स प्रविधि जुन छ त्यो विवादास्पद प्रविधि, त्यसको बीजारोपण यही बेलामा सुरु हुन्छ। यसको विरुद्धमा अदालतमा मुद्दा पनि पर्छ। अदालतले यसो नगर्नु, यसो गर्यो भने नागरिकहरूको गोपनीयताको हकमाथि हनन हुन्छ, असंवैधानिक हुन्छ भनेर आदेश पनि दिन्छ। यो मुद्दाको आदेश म तल डिस्क्रिप्सनमा राखिदिन्छु, पुरा आदेश छ, एकपटक हेर्नु होला। तर अदालतको त्यस्तो आदेशलाई सम्म पनि बाइपास गर्दै घुमाउरो पाराले त्यसमा पूरक बजेट स्वीकृति गरेको आरोप लागेको छ तत्कालीन अधिकारीहरूलाई र तत्कालीन मन्त्रीहरूलाई। यही बेला भएको यो घोटालाको लागि तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेतसँग अख्तियारले अहिले पनि बयान लिँदैछ। अहिले पनि उनी अख्तियारको फन्दामा छन् यही घोटालाको लागि। त्यो सँगसँगै धेरैजना उच्च पदस्थ कर्मचारीहरू पनि यसमा तानिन्छन् र त्यो बेलाका तत्कालीन नेपाल टेलिकमका अध्यक्ष दिगम्बर झा पनि यसमा गएर मुछिन्छन्। यो भ्रष्टाचारमा उनको पनि नाम मुछिन्छ। यो निकै ठुलो भ्रष्टाचार भएको र यसमा धेरै मान्छेहरू मुछिएको र अहिले भएको जुन नियुक्ति छ त्यो गलत भएको भन्दै तत्कालीन विपक्षमा रहेको एमाले आफू सरकारमा गयो भने सबैलाई कारबाही गर्ने, यी सबै मान्छेलाई निकाल्ने भन्ने एउटा अभिव्यक्ति दिन्छ। संयोग पनि कस्तो, त्यसपछि देउवाको मन्त्रीमण्डल ढल्छ र केपी ओलीको मन्त्रीमण्डल आउँछ जसमा सञ्चार मन्त्री बनेर आउँछन् गोकुल प्रसाद बाँसकोटा। यो अघि केपी ओलीको सरकारले देउवा सरकारले नियुक्ति गरेका सबै मान्छेलाई हटाउने भ्रष्टाचारको खेल भएको छ भनेको जुन थियो त्यसको उल्टो भित्रभित्रै के जादु हुन्छ थाहा छैन। आफू सत्तामा पुगिसकेपछि हिजोसम्म प्रतिपक्षमा हुँदाखेरि भ्रष्टाचार देखेको र भ्रष्टाचारी देखेको मान्छेहरू अदालतमा पुगिसकेको केस पनि फिर्ता ल्याएर तिनै झालाई 4 वर्षको लागि कन्टिन्यू गराइदिन्छ एमाले। आफू प्रतिपक्षमा हुँदा भ्रष्टाचार, आफू सत्तामा पुग्ने बित्तिकै सब साफ हुन्छ। क्या गजब छ। यहाँनिर पनि सञ्चार मन्त्रीका प्रिय पात्र बनेर बस्छन् उनै विकल पौडेल। फेरि पनि उनको पोस्ट हल्लिँदैन। हल्लिनु त परै जाओस्। यहाँनिर तपाईहरुलाई कतिको याद छ कोनी, गोकुल बाँसकोटाको सेक्युरिटी प्रिन्टिङ प्रेस बारेको 70 करोडको जुन घुसको डिल हुँदै गरेको एउटा टेप काण्ड पनि बाहिरिन्छ यही बेलामा हो, जसमा खासमा चाहिएको थियो 20 करोड, तर एकैपटक 70 करोड रुपियाँको निकासा गरिदिने गरीको बजेटमै ल्याउने भनेर एप्रुभल दिएर त्यसको लागि कमिसनको एउटा डिल गर्दै गरेको एउटा अडियो टेप बाहिरिएको थियो गोकुल बाँसकोटाको। अर्थात् यो बेला त झन् यो
टेरामक्सको विवाद भ्रष्टाचार गोलमाल जुन थियो त्यो झन रफ्तारमा बढेको देखिन्छ। योसँग सम्बन्धित एउटा चिठी म यहाँ स्क्रिनमा देखाउँदैछु, त्यो पनि हेर्नु होला। अनि त्यो जुन डिल भने अघि मैले गोकुल बास्कोटाले गरेको त्यसको एउटा सानो अडियो क्लिपको सानो एउटा अंश पनि यहाँ सुन्नु होला। तपाईहरुलाई 54-55 तपाईँहरु ठाउँ भने हामीले त अब लिलीको हैन आउट अफ ट्र्याक जाने हो त्यो तपाईले गर्नुस् सबै एउटा के नगराउनु भने निजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई भने उनीहरूले हेर्छ छुट्टै तपाईँ आफै दिनु पछि तपाईँले अनि के चाहिन्छ एउटा यो काण्ड बाहिरिसकेपछि गोकुल बास्कोटाले मन्त्री पदबाट हात धुन पुग्छन्, तर उता विकल्प पौडेललाई भने हावाले पनि छुँदैन। त्यसपछि फेरि पनि सरकार परिवर्तन हुन्छ, देउवाको सरकार आउँछ अनि सञ्चार मन्त्री भएर आउँछन् ज्ञानेन्द्र बहादुर कार्की। यहाँ त झन् ठुला ठुला काण्डहरू दोहोरिन्छन्, ठुला ठुला काण्डहरूको सूत्रपात हुन्छ। यसमा पनि फेरि उनै विकल्प पौडेल नै रुचाइएका पात्र बन्छन्। यहाँनिर पूर्व मन्त्री मोहन बहादुर कार्कीले सुरु गरेको र गोकुल बास्कोटाले अगाडि बढाएको जुन टेरामक्स प्रविधि काण्ड थियो त्यसलाई ज्ञानेन्द्र बहादुर कार्कीले एक स्टेप अगाडि बढाउँछन्। त्यसको लागि पूरक बजेट नै ल्याएर उनले एप्रुभल दिन्छन्। यो मात्रै होइन, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री भएको बेलामा धेरैवटा अरू पनि रेकर्डहरू ब्रेक हुन्छन्, जसमध्येमा पहिलो थियो तत्कालीन नियम कानुन अनुसार एकपटक कार्यकारी अधिकृत भइसकेको सीईओ भइसकेको व्यक्ति एकपटक भन्दा बढी फेरि दोहोरिन नपाउने नियम थियो। विकल्प पौडेलको समय अवधि सिद्धिँदै थियो, तर ज्ञानेन्द्र कार्कीलाई जसरी पनि यिनै विकल्प पौडेललाई नै दोहोर्याउनु थियो। यदि केही कुराले रोकेको थियो भने त्यो थियो नियम र कानुनले। अन्तमा भइरहेको नियम नै संशोधन गरेर उनै विकल्प पौडेललाई नै फेरि दोहोर्याउनका लागि राजपत्रमा सूचना नै प्रकाशित गरेको थियो तत्कालीन देउवा सरकार र ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री भएको बेलामा। यहाँ हेर्नु होला, त्यो बेलाको राजपत्र पनि मैले देखाउँदैछु, त्यो बेलाको संशोधन पनि देखाउँदैछु। एउटा मान्छेको लागि एउटा गलत नियुक्ति गर्नको लागि नियम र कानुन नै बदल्न सक्ने कस्तो खालको डेस्परेसन हो यो बुझिन सक्नुको छ। पुरा यहाँ सिद्धिँदैन। साँच्चीकै सेटिङ गर्ने हो भने दुईटा संस्थाहरू, एकातिर टेलिकम र अर्कोतिर सुरक्षण मुद्रण केन्द्र जुन छन्, ती दुवै ठाउँमा आफ्नो मान्छे घुसाउनु पर्ने थियो। सुरक्षण मुद्रण केन्द्रमा विकल्प पौडेललाई उनीहरूले नियम कानुन नै परिवर्तन गरेर भए पनि एक्सटेन्ड गरिसकेका थिए, तर टेलिकममा त्यो बेलामा तत्कालीन एमडी जो थिए दिल्लीराम अधिकारी, उनी पदबाट विदा हुँदै थिए। अब नयाँ एमडी नियुक्ति गर्नुपर्ने थियो र त्यहाँ पनि आफ्नो मान्छे घुसाउनु पर्ने थियो। त्यसको लागि माथिसम्म चलखेल सुरु हुँदै थियो। राम्रालाई होइन हाम्रालाई ल्याउनुपर्छ भन्ने सिद्धान्त अनुसार तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफूले मन पराएका मान्छेहरू ल्याउनको लागि र आफूले भनेको गर्न सक्ने र परेको बेलामा काम लाग्ने मान्छेलाई एमडीमा ल्याउनको लागि एउटा जुक्ति फुराउँछन् र त्यसमा एप्रुभल दिन्छन् त्यो बेलाका सञ्चार सचिव र टेलिकम सञ्चालक समितिका अध्यक्ष बैकुण्ठ अर्यालले। अब के चाहियो? सरकार रेडी, मन्त्री रेडी, कर्मचारी तन्त्र रेडी, सञ्चार सचिव पनि रेडी, एमडी हुने भनेर रेडी गरिएको मान्छे जो छ त्यो पनि रेडी, सब रेडी थियो। यहाँनिर पनि यदि केही कुराले छेकेको थियो भने त्यो थियो त्यो बेलामा विद्यमान कानुन अर्थात् निर्देशिका। के त चेन्ज गर्न सकिन्छ भने यस्तो मुला निर्देशिका सरकारको लागि कुन ठुलो कुरो भएर त्यो पनि पहिलो पटक गरेको होइन, यसभन्दा अगाडि नै गरिसकेको छ। नभन्दै निर्देशिका संशोधन हुन्छ। यहाँनिर पुरानो भएको निर्देशिका र नयाँ भएको निर्देशिका दुवै देखाउँदैछु म स्क्रिनमा, हेर्नु होला। यो संशोधन हेर्दाखेरि साधारण देखिन्छ, कुनै ठुलो कुरा हो जस्तो लाग्दैन, तर यो त्यत्तिकै हचुवाको भरमा गरिएको भने थिएन। उद्देश्य प्रष्ट थियो। भइरहेका अरू योग्य उम्मेदवारहरू जो छन्, जो आफ्नो पक्षमा छैनन्, तिनीहरूलाई हटाउनु अनि आफूले मन पराएका, आफूले भनेको मान्ने र आफूलाई चाहिएको बेलामा काम लाग्ने जो मान्छेहरू छन् तिनीहरूलाई ठाउँमा ल्याउने। त्यति गर्नको लागि आएको थियो यो संशोधन। यो संशोधन गलत मनसायले आएको र गलत भएको भन्दै यसको विरोध गर्दै कर्मचारी युनियनले एउटा विरोध पत्र पनि बुझाएको थियो मन्त्रालयमा। यहाँ देखाउँदैछु, हेर्नु होला। तर कसैले सुने पो? अन्तमा कसैको केही पनि लाग्दैन। नेपाल टेलिकमको एमडी अथवा प्रबन्ध निर्देशक बनेर आउँछन् अर्का विवादास्पद पात्र सुनिल पौडेल। यहाँनिर झुक्किनु होला, अघिदेखि मैले बयान गर्दै गरेको पात्र जो छ मुद्रण केन्द्रका सीईओ विकल्प पौडेल र अहिले भर्खर टेलिकमका एमडी भएर आउने जुन पात्र छन् ती सुनिल पौडेल, ती एउटै मान्छे होइनन्। सम्बन्धित हुन्, निकट हुन्, तर एउटै होइनन्। क्या गजब छ नेपालतिर। नियमले दिँदैन भने नियम संशोधन गर्ने, बीचमा कोही आउँछ भने त्यसलाई पनि हटाउने, कानुनले बाधा हाल्छ भने कानुनै संशोधन गर्ने, मुद्दा परे लड्ने, तर सेटिङ चाहिँ जसरी पनि गर्ने, भ्रष्टाचार चाहिँ जसरी पनि गर्ने। कस्तो गजबको एकता छ नेपालमा भ्रष्टाचार गर्नको लागि। यसरी अघि नै मैले भनिसकेँ कि अदालतले नगर्नु भनेर आदेश नै दिइसकेको काममा पनि मन्त्रीको ठाडो आदेशमा बाङ्गो बाटोबाट छिराइन्छ यो कुरा। यहाँनिर स्क्रिनमा त्यो बेला ज्ञानेन्द्र बहादुर कार्कीले लगाएको ठाडो आदेशको चिठी देखाउँदैछु एउटा, हेर्नु होला। त्यो सँगसँगै तत्कालीन सञ्चार सचिव बैकुण्ठ अर्यालको पनि त्यही चिठीमा एप्रुभल छ, त्यो पनि हेर्नु होला। यसैसँग सम्बन्धित घोटालामा कान्तिपुरले सचिव बैकुण्ठ अर्याल र सीईओ विकल्प पौडेल बीच भएको पैसा लेनदेनको व्हाट्सएप च्याट सार्वजनिक गर्छ। त्यो पनि स्क्रिनशट म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नु होला। काम गर्ने सरकारको पैसाको र कमिसनको लेनदेन गर्ने व्हाट्सएपमा
गजब छ नेपालतिर। यो सम्झौतामा भ्रष्टाचारका सबै अहिलेसम्म भएका रेकर्डहरू ब्रेक भएको देखिन्छ। त्यसमध्येमा पहिलो टेन्डर हाल्दाखेरि सबभन्दा कम बोल कबल गर्ने जुन कम्पनी छ त्यो कम्पनीलाई दिनुपर्ने भन्ने अन्तर्राष्ट्रिय मान्यता नेपालको कानुन पनि त्यही छ। तर यहाँनिर सबभन्दा कम बोल कबल गर्ने दुईटा कम्पनीहरू, एउटा क्यानाडाको र एउटा हङकङको कम्पनीलाई नदिइकन तेस्रो ठुलो बोल कबल गर्ने जुन कम्पनी छ लेबनानको कम्पनी भेनराइज भन्ने कम्पनीलाई छानिएको छ। यहाँनिर पहिलो बदमासी त्यहीँनिर गरेको देखिन्छ। त्यसमा दोस्रो बदमासी के देखिन्छ भने ठेक्का लेबनानको कम्पनीसँग गर्ने तर भुक्तानी दिने बेलामा चाहिँ हङकङको अर्कै कम्पनीलाई दिने भनेको देखिन्छ। यो पनि विद्यमान कानुन अनुसार इलिगल देखिन्छ। जो कम्पनीसँग ठेक्का गरेको त्यही कम्पनीलाई भुक्तानी गर्नुपर्छ, त्यही ठाउँमा भुक्तानी गर्नुपर्छ। अर्को ठाउँमा भुक्तानी गर्ने बित्तिकै त्यसमा केही न केही दालमे कुछ काला आयो भन्ने देखिन्छ। यहाँनिर पनि केही न केही बदमासी गरेको देखिन्छ। यस्ता कर्तुतहरू भन्ने हो भने कतिसन कति भन्दै जाने हो भने महाभारत बन्छ, तर कर्तुतको कथा सिद्धिँदैन। यसरी सरकार एमालेको होस् कि काङ्ग्रेसको होस् कि माओवादीको होस् कि अरू कुनै दलको होस्, सबैको रोजाइमा बारम्बार तिनै मान्छेका सरकारहरू पर्छन् र सबैका प्रिय पात्रभित्र तिनै मान्छेहरू पर्छन्, पौडेल बन्धुहरू। त्यसमध्येमा पनि विकल्प पौडेल। त्यो कसरी सम्भव भयो होला? के कारण होला त्यस्ता? के जादु होला त्यो भित्र? अनि यो त भवितव्य मात्रै हो, खास सेटिङ होइन होला जस्तो लाग्छ भने जवाफ सिम्पल छ। यहाँभित्र सबैको एउटै स्वार्थ मिलेको थियो, त्यो थियो सेटिङ अनि भ्रष्टाचार। जसले गर्न सक्छ त्यही टिक्छ। अहिले आएर बल्ल यो केसमा अख्तियारले, मैले माथि जसको नाम लिएँ अहिलेसम्म, ती सबै मानिसहरूलाई आरोप लगाएर अहिले अख्तियारले बयान लिँदैछ सबैको। योसँग सम्बन्धित अख्तियारले पठाएको चिठी मैले यहाँ देखाउँदैछु। त्यहाँनिर आरोपीहरूको नाम र उनीहरूलाई के आरोप लगाइएको त्यो कुरा पनि लेखिएको छ। एकपटक हेर्नु होला। यसमा अरू सबै बयानका लागि बोलाउँदा जान्छन्, तर विकल्प पौडेल र सुनिल पौडेल अटेरी गरेर बस्छन्। बोलाउँदाखेरि पनि नगएपछि अख्तियारले पक्राउनै गर्नु परेको थियो। त्यसको लागि अख्तियारले पठाएको चिठी पनि म देखाउँदैछु, हेर्नु होला। अब यहाँसम्म आइपुग्दाखेरि विकल्प पौडेलमाथि सेक्युरिटी प्रिन्टिङ प्रेसको घुसकाण्डमा, मेसिन रिडेबल पासपोर्ट अथवा एमआरपीमा छपाई हुँदाखेरि जुन भ्रष्टाचार भएको थियो त्यो काण्डमा, इम्बस नम्बर प्लेट राख्दाखेरि जुन घोटाला भएको थियो त्यो घोटालामा, पेमेन्ट गेटवे भनेर डिजिटल पेमेन्ट सिस्टम नेपालमा ल्याउने भनेर जुन घोटाला भएको थियो त्यो घोटालामा, अनि अहिले बिस्तारै बिस्तारै बाहिर चुइँदै गरेको तर डिटेल आइ नसकेको टेलिकमको बिलिङ काण्डमा, यो सबै काण्डमा अरबौं रुपियाँको भ्रष्टाचार भएको भनिँदैछ। यी सबै काण्डमा कुनै न कुनै रूपमा विकल्प पौडेल मुछिएको देखिन्छ र विकल्प पौडेल सँगसँगै अघि जुन सर्कलको कुरा गरे ती सर्कलका मान्छेहरू पनि मुछिएको देखिन्छ। यी प्रत्येक काण्डको बारेमा भिडियो बनाउने हो भने एउटा एउटा फुल लेन्थको भिडियो बन्छ सबैमा, र तिनीहरूको बारेमा पनि म बिस्तारै बिस्तारै भिडियो ल्याउने छु। स्टे ट्युन। जब यी सबै मानिसहरूमाथि विशेष गरी विकल्प र सुनिल पौडेलमाथि छानबिन सुरु हुन्छ, विकल्प पौडेलको बारेमा अर्को एउटा पाटो पनि बाहिर छताछुल्ला हुन्छ। कान्तिपुरले विकल्प र सुनिल पौडेलको नाममा विदेशी ब्याङ्कमा भएका केही कारोबारहरूको ट्रान्जेक्सन डिटेल छाप्छ। यो सँगै अर्को एउटा पत्रिकाले सरकारी सेवामा छँदै अरू विदेशी कम्पनीहरूमा कन्सल्टेन्ट भएर बाहिरै पैसा लिएको र बाहिरै जम्मा गरेको केही चिठीहरू छाप्छ। यसरी कोही मान्छे सरकारी सेवामा एक्टिभ हुँदै विदेशमा कन्सल्टेन्ट भएर काम गर्न पाउँदैन, नम्बर 1। त्यसरी विदेशमा कमाएको सम्पत्ति नेपाल सरकार अथवा राष्ट्र ब्याङ्कको अनुमति लिनुपर्छ, नम्बर 2। यो जेसुकै गरेको भए पनि यहाँ जे गरिएको छ त्यो नेपालको कानुन अनुसार गैर कानुनी हो र मनी लन्ड्रिङको केसमा आउँछ यो कुरा। यो सबैलाई दबाउनको लागि प्रशस्त बल प्रयोग गरिएको थियो। यसबाट नेपालमा काम गर्ने, सरकारी काम गर्ने, ठेक्का पट्टा लगाउने अनि त्यसको डिल चाहिँ विदेशमा गर्ने र त्यसको कमिसन चाहिँ विदेशमा पार्क गर्ने एउटा ठुलो गिरोह छ भन्ने कुरा यहाँबाट देखाएको छ। 2 जना सतहमा आएका छन्, तर धेरै मानिसहरू खोजबिन गर्ने भने धेरै मान्छेको पोको एउटा सिंगल ग्रुप अफ पिपुल नै यसमा फस्न सक्ने सम्भावना देखिन्छ। अब कारबाही गर्ने हो यदि यो केसमा भने मलाई लाग्छ नेपालमा कर्मचारीहरू र नेताहरूको खडेरी पर्नेछ, किनभने धेरै मान्छेहरू यसमा जेल जान सक्ने सम्भावना छ। तर गर्ने कसले? गफ चाहिँ समृद्धिको दिने, देश विकासको दिने, अनि देशभित्र आउनुपर्ने पैसा विदेशमा लगेर जम्मा गर्ने, उनीहरूलाई सकेसम्म ढाकछोप गर्ने, विदेशतिरै कमिसनको सेटिङ गर्ने, मिलाउने, अनि त्यो विरुद्धमा कसैले पत्ता लगाएर बोल्यो भने व्यवस्था विरोधी, विदेशीको गोटी, पश्चगामी भनेर आरोप लगाउने। क्या गजब छ नेपालमा, आरोप लगाइदियो सिद्धियो। जब विकल्प पौडेलले यही विदेशमा पार्क गरेको जुन पैसा छ इलिगल पैसा, त्यो पैसाले अमेरिकामा एउटा घर किनेको आफ्नो श्रीमतीको नाममा भन्ने कुरा जब बाहिर निस्किन्छ, मैले पनि त्यो डबल चेक गर्नको लागि उनीहरूले घर किनेको भनेको काउन्टीको रेकर्डमा गएर एकपल्ट चेक गरेँ। मैले चेक गर्दाखेरि विकल्पको श्रीमती एलिना बस्नेतको नाममा 2021 को नोभेम्बरमा न्युयोर्कमा $5,15,000 पर्ने एउटा घर किनेको मैले पनि फेला पारेँ। काउन्टीको रेकर्डको स्क्रिनशट म यहाँ देखाउँदैछु, हेर्नु होला। अनि त्यही काउन्टीको रेकर्ड अनुसार उक्त घर अहिलेसम्म पनि उनकी श्रीमतीको एक्टिभ ओनरसिपमा छ र उनीहरूले एक्टिभली ट्याक्स तिरिरहेको छ, त्यसको पनि रेकर्ड यहाँ हेर्नु होला। अनि यो सँगै फेला परेको अर्को एउटा रेकर्ड अनुसार त्यो बेलामा घर किन्दाखेरि झन्डै यो घरको आधा पैसा ब्याङ्कबाट लोन लिएको र आधा पैसा क्यास डाउन गरेको देखिन्छ। बाँकी छानबिन गर्ने काम मेरो होइन, नेपाल सरकारको कुनै अङ्गले गरोस्। र मैले मेरा सम्पर्क सूत्रहरू मार्फत मसँग भएका जति पनि प्रमाणहरू छन् ती प्रमाणहरू अख्तियारको लागि उपयोगी हुन सक्छन् भनेर मैले पठाइदिइसकेको छु। सायद तपाईहरुले यो भिडियो हेर्दै
गर्दाखेरि अख्तियारले यो बारेमा केही न केही नयाँ कदम चालिसकेको हुन सक्छ। आशा गरौँ कि सधैँ झैँ ठुला बडाहरूलाई उम्काउने र साना साना मान्छेहरूलाई मात्रै फसाउने, साना माछाहरूलाई फसाउने, ठुला उम्काउने काम नहोस्। यसपटक जो दोषी छ दोषीलाई साँच्चै नै कारबाही होस् र अब नेपालमा यस्तो बदमासी हुँदैन, बदमासी गर्ने मान्छे पक्का फस्छ भन्ने एउटा नजिर स्थापित होस्। अनि यसरी नेपालको काम गर्नको लागि, सरकारी काम गर्नको लागि ठेक्कापट्टाको पैसा, कमिसनको पैसा जुन विदेशमा डिल गर्ने गरेको छ, त्यो नेपालमा आउनुपर्ने पैसा विदेशमा जुन बसेको छ, सबै सरकारले फिर्ता ल्याओस्। अब यी सबै घटनाहरू हेरिसकेपछि तपाईले बुझिसक्नु होला एउटा कुरा कम्तीमा कि दलहरूले जब जब सरकार परिवर्तन हुन्छ र मन्त्रालयको भागबण्डाको डिल जति बेला चलिरहेको हुन्छ, त्यो बेलामा सञ्चार मन्त्रालय सबैको हिट लिस्टमा किन पर्छ? एन्सर प्रष्ट छ, सिधा छ। सञ्चार मन्त्रालयभित्र कति ठुलो सेटिङ हुँदो रहेछ, कति ठुलो पैसाको चलखेल हुँदो रहेछ, कति धेरै भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा आजको यो एउटा घटनाले पनि देख्नुभयो होला। यो सञ्चार मन्त्रालयभित्र हुने ठुला ठुला भागबण्डा भ्रष्टाचारहरूको एउटा सानो नमुना मात्रै हो, सबै कुरा मैले बताएकै छैन। यदि यतिमै जिब्रो टोक्न थाल्नुभयो भने मान्नुहोस् यहाँभन्दा धेरै कुराहरू छन्, आज मैले नमुना मात्रै बताएको छु। यस्ता व्यतिथिहरू यति धेरै छन् कि सबै कथा भन्ने हो भने एउटा महाभारत बन्छ। यो कथा यहाँ सिद्धिएको छैन, म अरू भिडियोमा बाँकी कथाहरू लिएर आउँछु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला, तर सेयर गर्दा डाउनलोड नगरिकन लिङ्क नै सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ अथवा सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। द्याट मिन्स अलर्ट टु मी। हाम्रो भ्रष्टाचार विरोधी जनमतलाई बढाउनु परेको छ, हाम्रो फ्यामिली बढाउनु परेको छ, त्यसमा सहयोग गरिदिनु होला। म अर्को यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।